मैले नसेवा कुराहरू म माथि पुगाउँछु त्यही हामी त अहिले अहिले पनि हामी के नै छौँ कि हामी महिलाहरू अहिले पनि हामीले बाहिर सोद्धाखेरि एउटा छ हुँदाखेरि हामी घरमा सुत्न पाउँदैनौँ अहिले पनि सधैँको तपाईँको हामीले सधैँको छ नै होइन अब त्यही अर्को श्रीमानका क्रियाहरू त्यति नै सहेर बसेका हुन्छौँ अब अरू समाजका क्रियाहरू त्यति नै बसेका हुन्छौँ एउटा पुरुष मान्छेले हजारौँ काम गर्दाखेरि उसको गल्ती देखिँदैन एक त छोरा मान्छे त हो नि भन्ने हुन्छ तर एउटा महिला मान्छेले सानो गल्ती गर्दाखेरि त्यसको त घरकै इज्जत गर्यो परिवारकै इज्जत गर्यो समाजकै इज्जत गर्यो भन्ने हाम्रो समाज अलिक त्यस्तो समाज छ होइन यही समाजलाई नै एउटा रूपान्तर गर्नुपर्छ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले नै मेची महाकाली बुहारी संयुक्त आवाज हुने संस्था गठन भएको छ जिल्लामा अनि बालिकामा परिवारहरूलाई एमु शर्मा भन्ने दिदीले अमेरिकाबाट संस्थाको नामबाट यो सहयोग पठाउनु भयो होइन यो सहयोग पठाउँदाखेरि तपाईँहरूलाई हुन्छ ए दिएको चामल यसरी खाना पुग्दैन हामीलाई होइन त्यही पनि दुःख पर्दाखेरि एउटा हामीलाई सहयोग हुन्छ सानो एक खाकलाई भए पनि टाढिन्छ आफन्त रहेछन् भन्ने खालको एउटा घाउमा मलम लाग्छ भन्ने हिसाबले यति सहयोग दिदीले अमेरिकाबाट पठाउनु भएको छ हाम्रो संस्थाको नामबाट तपाईँहरूले यसलाई नै ठुलो मानेर स्वीकार दिनु होला योभन्दा पछाडि हामी ठुला कार्यक्रमहरू गर्नेछौँ होइन त्यसको लागि सबभन्दा त विशेष धन्यवाद हाम्रो पत्रकारज्यूहरूलाई जो कि उहाँले चितवनबाट यो कार्यक्रमको लागि हुन्छ ठुलो धेरै ठुलो कार्यक्रम पनि होइन धेरै ठुलो सहयोग पनि होइन तर मान्छेको सहयोग हुँदा सबैलाई चाहिँ त मन हो नि त तर उहाँले चितवनबाट कति गाडीमा दुःख पाएर बाटोमा हिलोमा डुबेर आफ्नो सामानहरू पुगाएर पनि उहाँ हाम्रो लागि यहाँसम्म पुगिदिनु भएको छ उहाँ हाम्रो लागि विशेष धन्यवादको पात्र हुनुहुन्छ होइन उहाँले भोलि दिनभरि हाम्रो भोलि दिनभरि एक दुई दिन बाजुरामा बसेर हाम्रो बाजुराको पहिरोको उहाँले स्थलगत अनुगमन गर्नुहुन्छ उहाँले यहाँबाट लगेर हाम्रो त स्थलगत अनुगमन गरेर जुन हाम्रो त्यो पहिरो गएको ठाउँहरू छ क्षति भएको ठाउँहरू छ त्यो भिडियोहरू उहाँले काठमाडौँसम्म पुगाउनुहुन्छ हामीले आशा गरेका छौँ कि उहाँले काठमाडौँ पुगाएर पनि हामीले फेरि पनि कुनै प्रतिफलहरू पाउँछौँ हामी उहाँबाट हामीले त्यो आशा राखेका छौँ होइन र साथै यहाँका पनि स्थानीय जनप्रतिनिधिहरू र अन्य बुद्धिजीवीहरू त्यसका लागि उपस्थिति भइदिनु भयो उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म मेरो सानो छोटो मन्तव्य राख्दै म बिताउँछु धन्यवाद नमस्कार